दुईटा छिमेकीहरू, हाम्रो पहिलो कुरा दुईटा छिमेकीहरूसँग कार्ड खेल्ने होइन भनेर हामीले भनेका छौँ। एउटाको कार्ड अर्कातिर, अर्काको कार्ड अर्कातिर होइन, सन्तुलित विश्वसनीय भरपर्दो, बाहिर बाहिर एउटा, भित्रभित्र अर्को क्रियाकलाप, मुखले एउटा, व्यवहारमा अर्कै अभ्यास, त्यस प्रकारको होइन। भरपर्दो, विश्वसनीय, जे भनिन्छ त्यो गर्ने, एउटाको हित अर्काको अहित नगर्ने, र छिमेकमा बसेर छिमेकको अहित गर्ने भनेको त यो सामान्य घर गाउँमा पनि छिमेकमा बसेर छिमेकको अहित गर्छ भने त त्यो असल छिमेकी मानिँदैन। र हामी हाम्रा छिमेकीहरूका निम्ति असल छिमेकी हुन चाहन्छौँ र उनीहरूको कुभलो गर्दैनौँ। बिल्कुलै कुभलो नगरिकन छिमेकीहरूसँग भलो चिताएर, उनीहरूलाई सहयोग पुर्याएर, उनीहरूका जायज चासो, चिन्ता, सरोकार आदिलाई समेत सम्बोधन गरेर यथोचित ढङ्गले हामी अगाडि जान्छौँ। हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न दिँदैनौँ। मिलिट्रेली हामी कतै संलग्न हुँदैनौँ। हामी कसैका पनि मिलिट्री बेसिस, कुनै प्रकारका सैनिक गतिविधिहरू वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ। त्यो कसैको पनि राख्यो भने हाम्रा निम्ति त्यो अहितकर हुन्छ। हाम्रो सार्वभौम सत्ताका निम्ति त्यो सार्वभौम सत्तामाथिको अतिक्रमण हुन्छ। र हामी कुनै पनि हिसाबले हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, यस कुरामा कुनै कम्प्रोमाइज गर्दैनौँ। र हामी पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ। सबैसँग मित्रता, कसैसँग पनि छैन शत्रुताको नीतिबाट अगाडि बढ्छौँ। हाम्रो परराष्ट्र सम्बन्धहरू सञ्चालन गर्ने आधारहरू यिनै हुन्।